आफ्नो जीविका आर्जन गर्न पसल अनि घर मर्मत गरिदिने वृद्ध नानुका थापालाई विधायक निरज जिम्बाले दिए वचन। निम्न सोनादा रिङटाङ रघुवीर बस्ती निवासी वृद्ध महिला नानुका थापालाई उनको अवस्था देखेर विधायक निरज जिम्बाले जीविका आर्जन गर्नका निम्ति पसल खोलिदिने वचन दिएका छन्। वृद्ध नानुका थापाको घर जीर्ण अवस्थामा रहेको कारण बर्खा याममा चुहुने हुँदा विधायक निरज जिम्बाले निरीक्षण गरी मर्मत समेत गरिदिने वचन दिएका छन्। वृद्ध अविवाहित नानुका थापा आफ्नो दिदीको छोरासँग बस्दै आएको अनि कुनै आय स्रोत नभएको स्थानीय रघुवीरका बासिन्दाहरूले जनाएका छन्। घर चुको कति भयो? कति वर्ष भयो यस्तो पुरानो? 30 वर्षहरु भयो। केही बनाएको छैन? बनाएको छैन। अब अहिले नै त म बनाइदिन्छु, गर्दिनु ल। तिमीहरू हुनुहुन्छ, उहाँहरूले हेल्प गरेर यो मजाले लाउनु एकदम ल। यो राख्नु, दुईवटा दिएको छु, यो र यहाँ राख्नु, साइडमा राखिदिन्छु है, त्यहाँ राख्नु, यो लाउनु। बादमा राम्रो भयो भने म यो एकदमै छानाहरू बदलिदिन्छु। म यो राम्रो भयो भने यो अलिक यतासम्म यो राम्रो एउटा रुम निकालिदिएर, यसलाई रुम निकालिदिएर म अलिकति बनाइदिने मद्दत गरिदिन्छु। उहाँ त छ, कति वर्ष के काम गर्छ दिदी? छोराले के काम गर्छ? अरू को छ? अर्को अरू राम्रै छ बहिनी, राम्रै छ। यहाँ सानो दोकान खोल्यो भने नि, यहाँ अलिकति दोकान खोल्यो भने दुई चार पैसा घरमा आउँछ पनि, त्यसको लागि म मद्दत गरिदिन्छु। यहाँनिर चिटिक्क परेको दोकान बनाएर यहाँनिर आफूलाई खाने दुई चार पैसा आउँछ, आफै बस्छु दोकानमा, बुझेन? त्यसको लागि मैले वचनहरू दिएँ र यहाँ चाँडोभन्दा चाँडो यहाँ अलिकति छटछट लाएर दोकान खोलिदिन्छु, बुझेन? मैले दोकान खोलिदिने मैले तपाईँलाई वचन दिएँ। यहाँनिर चाहिँ एउटा सानो दोकान सक्छ, दोकान चलाउनु सक्छ, दोकान चलाउनु सक्छ। कहाँ गरेको? कहाँ थियो? यहाँ गर्नुपर्छ दोकान, बुझ्नुभएन? म बनाइदिन्छु दोकान, मैले वचन दिएँ, यहाँ दोकान बनाइदिने। लु दादा, तपाईँहरूले अलिकति भनेर नि, यहाँ दोकान थाप्नुपर्छ नि, घरमा बसिरहनु भन्नु ल।